जय मसी मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले किन खेरो फालेको भन्ने विषयमा वचन लिएर आएको छु र यो भनाइ यहुदा इस्करियोतको हो। जब मरियम मग्दलिनीले प्रभु येशूलाई एकदमै कीमती अत्तर लिएर आउनु भएर उहाँको पाउमा लगाइदिनु भयो, त्यसपछि आफ्नो केसले उहाँको पाउलाई पुछ्न थाल्नुभयो। यस समयमा यो कुरा यहुदा इस्करियोतले योहन्नाको पुस्तक 12 अध्यायको 4 र 5 पदमा भनेको थियो। यो खण्डलाई म पढिदिन्छु र यस खण्डमा यसरी लेखिएको छ, तर उहाँका चेलाहरूमध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहुदा इस्करियोतले भन्यो, यो अत्तर 300 चाँदीका सिक्काहरूमा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुँदैन थियो। यो प्रश्न यहुदा इस्करियोतले त्यस ठाउँमा गर्नुभएको थियो। मरियम मग्दलिनीले यहाँ सम्बन्धको विषयमा उहाँले जो सेवा प्रस्तुत गरिराख्नु भएको थियो, तर यहुदा इस्करियोतले चाहिँ यहाँ सेवाको विषयमा कुराहरू गरिराख्नु भएको हामी देख्दछौँ। त्यस्तै गरेर तपाईँले मत्तीको पुस्तक 26 अध्यायको 8 पदमा पढ्नुभयो भने बाँकी अरू चेलाहरूले पनि अर्को घटनामा त्यही नै भन्नुभएको थियो। मरियम मग्दलिनीले यस अवस्थामा पनि ल्याएर अत्तर प्रभुको शिरमा खनाइदिनु भएको थियो र प्रभुको अरू चेलाहरूले उहाँलाई भन्नुभयो कि यो त बेचेर गरिबहरूलाई दिए हुँदैन थियो, किन यस्तो खेरो फालेको यानि यस्तो वेस्ट गरेको भनेर चाहिँ उहाँहरूले यो प्रश्न खडा गर्नुभएको थियो। र यहुदा इस्करियोतको जो आत्मा बाँकी चेलाहरूमा पनि सरेको हामी देख्दछौँ, तर प्रभुले प्रतिउत्तरमा भन्नुभयो, यिनलाई दुःख नदेऊ, यिनले असल काम गरेकी छिन् र यिनले मेरो शरीरलाई दफनको लागि तयार गरेकी छिन् र जहाँ जहाँ मेरो विषयमा प्रचार हुन्छ संसारमा, त्यहाँ त्यहाँ यो विषयमा पनि चर्चा परिचर्चा गरिनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुको तरिका चाहिँ पहिला सम्बन्ध हो। सम्बन्धबाट सेवा सुरु गर्न उहाँ चाहनुहुन्छ। गरिबहरूको सेवा गर्नु प्रभुको इच्छाको कुरा हो, तर त्योभन्दा अगाडि चाहिँ एउटा व्यक्तिको सम्बन्ध प्रभुसँग हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ मरियमको सेवाले देखाएको छ। र त्यो कुरालाई यहुदा इस्करियोत लगायत प्रभुका अन्य चेलाहरूले चाहिँ सेवामा परिणत गर्नको लागि उहाँहरूले कोसिस गरिराख्नु भएको छ, तर प्रभुले भन्नुभयो मरियमले जे गरी त्यो असल गरी। प्रिय दाजुभाइ दिदीबहिनीहरू, धेरै मानिसहरूले सेवाबाट सम्बन्ध सुरु गर्न उहाँहरूले कोसिस गर्नुहुन्छ र यो मिल्दैन, पछि गएर फाटो हुँदछ। यानि पछि गएर उहाँहरू प्रभुको सेवामा लगातार नलाग्न पनि सक्नुहुन्छ। तर जब प्रभुसँगको नजिकको सम्बन्धबाट सेवा सुरु हुँदछ, गरिब दुःखीलाई हेर्ने कुराहरू किन नहोस्, टुराटुरीहरूलाई हेर्ने कुराहरू किन नहोस्, एकल महिलाहरूलाई हेर्ने कुराहरू किन नहोस्, प्रचारका कुराहरू किन नहोस्, यी कुराहरू चाहिँ प्रभुको सम्बन्धबाट सेवा सुरु भएको खण्डमा परमेश्वरको इच्छा अनुसार त्यो सेवा जाँदछ। र प्रभुले तपाईँको सेवा चाहनु भएको छैन पहिलो दर्जामा, तर प्रभुले तपाईँलाई चाहिराख्नु भएको छ र प्रभुले तपाईँलाई चाहनु भनेको कुरा चाहिँ तपाईँ उहाँसँग सम्बन्धमा आउनुपर्छ भनेर चाहिँ बाइबलमा बताइएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो कुरा बुझ्नको लागि म एउटा दृष्टान्त भन्न पर्यो। जस्तो सम्झिउँ कि मैले हाम्रो देशको राष्ट्रपतिको विषयको जो पुस्तक किनेर उहाँको विषयमा सारा मैले पढेछु। उहाँ कतिखेर उठ्नुहुन्छ, कतिखेर ब्रेकफास्ट खानुहुन्छ, कतिखेर एक्सर्साइज गर्नुहुन्छ, कतिखेर उहाँले चाहिँ बिहानको खाना खानुहुन्छ, दिउँसोको खाजा कतिखेर खानुहुन्छ, बेलुकाको खाना कतिखेर खानुहुन्छ, सुत्न कतिखेर जानुहुन्छ, लगायत उहाँलाई कस प्रकारको लुगा मनपर्छ, उहाँ जन्मिएको ठाउँ कहाँ हो, उहाँको कति उमेर भयो र उहाँको परिवारको डिटेलहरू, यी सबै कुराहरू मैले उहाँको विषयमा किताबमा पढेर थाहा गरेछु। त्यसपछि म राष्ट्रपति भवनमा गएर त्यहाँको सेक्युरिटीहरूलाई यानि आर्मीलाई मैले भनेछु कि म राष्ट्रपतिज्यूलाई चिन्दछु र राष्ट्रपतिज्यूलाई भनिदिनुहोस् म भित्र राष्ट्रपतिज्यू भएकोमा आएर म उहाँलाई भेट्न चाहन्छु।
भनेर चाहिँ मैले त्यसरी सेक्युरिटीलाई भने र सेक्युरिटी गएर चाहिँ राष्ट्रपतिज्यूलाई भन्नुभएछ, टेकदाल भन्ने मान्छेले हजुरलाई चिन्छु भनेर चाहिँ भन्दैछन् र भेट्न चाहन्छु भनेर चाहिँ भन्दै हुनुहुन्छ भनेर चाहिँ उहाँमा यो खबर पुगेपछि राष्ट्रपतिले सम्झिनुहुन्छ, टेकदाल भन्ने मान्छेलाई त मैले कहिले भेटेको छुइनँ। त्यसपछि उहाँले सायद कुनै पनि उहरूमा लिस्टमा उहाँले लेख्नु भएको मानिसहरूको लिस्टमा चेक गर्नुहोला, त्यहाँ पनि टेकदाल भन्ने मानिसको नाम छैन। त्यति भएपछि उहाँले सेक्युरिटीलाई भन्नुहुन्छ कि त्यो मानिसलाई भित्र नपठाउनु, यो व्यक्तिलाई म चिन्दिनँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले राष्ट्रपतिज्यूलाई चिनेर मात्र हुँदैन, राष्ट्रपतिज्यूले मलाई पनि चिन्न पर्दछ। भनाइको तात्पर्य, जबसम्म मैले उहाँलाई भेटेर सम्बन्ध यानि परिचय गर्दिनँ, उहाँसँगको परिचित उसमा म बस्दिनँ, तबसम्म उहाँले मलाई चिन्नुहुन्न। उहाँको इन्फर्मेसन, उहाँको विषयमा विवरण मात्रै मलाई थाहा भएर हुँदैन, तर उहाँलाई मैले व्यक्तिगत रूपमा चिन्न पर्दछ। भने जस्तै बाइबल धर्मशास्त्रमा एकपटक प्रभु येशूले मत्तीको पुस्तक 7 अध्यायमा भन्नुभयो कि त्यो दिन तिमीहरूले मलाई भन्नेछौ के तपाईँको नाउँमा हामीले भूतहरू धपाएनौँ, के तपाईँको नाउँमा हामीले अगमबाणी बोलेनौँ र शक्तिशाली कामहरू गरेनौँ भनेर चाहिँ तिमीहरूले मलाई भन्नेछौ। तर म त्यस समय भन्नेछु, मैले तिमीहरूलाई कहिले पनि चिनेको छुइनँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ बाइबलमा सृष्टिकर्ता परमेश्वरले यो सम्बन्ध चाहिँ हुनैपर्छ, बिना सम्बन्ध सेवकाई सुरु हुन सक्दैन भनेर चाहिँ उहाँले स्पष्ट गर्नुभयो। र आजभोलिको समयमा धेरै फलानले यो सेवा गर्नुभएछ, फलानले यत्रो सेवा गर्नुभएछ, फलानले यसो गर्नुभएछ, त्यसो गर्नुभएछ भन्ने कुराहरूको चर्चा परिचर्चाहरू हामी सुन्दछौँ। तर सृष्टिकर्ता परमेश्वर येशू मसीहको नजरमा चाहिँ सेवकाई भन्दा पहिला उहाँसँग एउटा व्यक्तिले कति समय प्रार्थनामा बिताउनु भएको छ, उहाँसँग एउटा व्यक्तिले वचनमा सङ्गति गरेर कति समय बिताउनु भएको छ, त्यो कुरा चाहिँ सृष्टिकर्ता परमेश्वरको लागि महत्त्वपूर्ण हो भनेर चाहिँ प्रभु येशूले यस खण्डमा मरियमले गर्नुभएको सम्बन्धीको सेवामा उहाँले यहाँ भन्दै गर्नुभएको, यिनले असल काम गरेकी छिन्, यिनलाई तिमीहरूले बाधा नदियो। र हामी अर्को व्यवहार सम्बन्धीको पनि एउटा दृष्टान्त लिन सक्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, श्रीमान श्रीमती हुनुहुँदो रहेछ र श्रीमान श्रीमतीको सम्बन्धको कुरा सम्बन्धी त बाइबलले मण्डलीलाई दुलै भनिएको छ भने प्रभुलाई दुलहा पनि भनिएको छ। र यही सम्बन्धी हामीले एउटा दृष्टान्त लियौँ कि श्रीमान श्रीमती धरतीमा हुनुहुँदो रहेछ र श्रीमानले जो उब्जाउने कुराहरू उहाँले काम गरेर पैसा रुपियाँ ल्याउनु भएर खानपिनहरू जुटाउने कुराहरूदेखि लिएर बस्ने ठाउँ बनाइदिने कुराहरूदेखि लिएर बालबच्चाको पैसा रुपियाँहरू सबै तिर्दिने कुराहरूदेखि लिएर श्रीमतीको लुगाफाटाहरू किनिदिने, श्रीमतीको शरीरको आवश्यकताहरू सबैको कुराहरू आवश्यक कुराहरूलाई किनिदिनेदेखि लिएर सबै गर्नुहुँदो रहेछ। तर श्रीमानले श्रीमतीसँग गफ गर्नै मान्नुहुन्न रहेछ, सम्बन्ध राख्नै मान्नुहुन्न रहेछ र उहाँले आफ्नो ड्युटी पुरा गर्ने, तर उहाँ गफ गरेर श्रीमतीसँग समय नबिताउने त्यो प्रकारको कुराहरू गर्नुहुँदो रहेछ। र श्रीमतीलाई सब कुराहरूमा श्रीमान सम्बन्धी चित्त बुझेछ, तर किन, के कारण हो उहाँ मसँग गफ गर्नै मान्नुहुन्न, उहाँ मसँग समय बिताउनै मान्नुहुन्न भनेर श्रीमतीको हृदयमा कुछ कुराहरू त्यहाँ पर्न जान्छ र केही न केही चाहिँ यहाँ बेठिक छ भनेर श्रीमतीले अड्कल लाउन सुरु गर्नुहुनेछ। त्यस्तै गरेर श्रीमती हुनुहुँदो रहेछ, श्रीमतीले घरमा सबै सेवाहरू, खानपिन पकाउने कुराहरू, श्रीमानको लुगाफाटा धोइदिने कुराहरू र सबै सरसफाइहरू गर्ने कुराहरूदेखि लिएर यी सबै कुराहरू, घरका व्यावहारिक कुराहरू श्रीमतीले हेर्नु भएको रहेछ। तर श्रीमतीले श्रीमानसँग पिट्टिकै समय बिताउन चाहनुहुन्न रहेछ र यो अवस्थामा श्रीमानको हृदयमा पनि यो पर्न जाँदछ, के कारणले हो श्रीमतीले मसँग पिटिकै समय बिताउन मान्दिनन्, कुछ कुरा त यहाँ गडबडी छ भनेर चाहिँ श्रीमानको हृदयमा यसरी पर्न सक्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ सम्बन्धबाट सेवा सुरु हुनुपर्नेमा सेवाबाट सम्बन्ध पनि सुरु नभएको अवस्थाहरू भएको खण्डमा त्यहाँ कुराहरू ठिक प्रकारले गइरहेको अवस्थाहरू हुँदैन। र यहाँ यहूदा इस्करियोतले प्रभुको पाउमा मरियमले जब
कति कीमती जटामसी उहाँले दल दिनुभयो, त्यस पछाडि केसले सफा गर्नुभयो। त्यो समयमा त यहूदा इस्करियोतको ठिक आत्मा थियो भने त उहाँ त खुसी हुनु पर्थ्यो। त्यो समयमा त ठिक आत्मा अरू चेलाहरूको थियो भने त उहाँहरू त एकदमै खुसी हुनु पर्दथ्यो। तर यहाँ यहूदा इस्करियोत लगायत प्रभुका अन्य चेलाहरूले त भनिराख्नु भएको छ, यो 300 चाँदीको सिक्का पर्ने भन्नाले अहिलेको हिसाबमा तपाईँ हामीले अड्कल काट्न सक्छौँ, करिब 3 लाख पर्ने यो जुन चाहिँ अत्तर छ यो त बेचेर हामीले त सेवामा खर्च गर्नुपर्ने हो, किन प्रभुसँगको सम्बन्धमा खर्च गर्ने भनेर चाहिँ उहाँले यो प्रश्न उठाइराख्नु भएको थियो। तर सृष्टिकर्ता परमेश्वरलाई यो स्पष्ट थाहा थियो, सम्बन्ध बिना ठिक सेवा हुँदैन। कोही व्यक्तिले सेवाबाट सम्बन्ध सुरु गर्न चाहनुहुन्छ भने त्यो व्यापार हुन सुरु गर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ यहूदा इस्करियोतलाई हामीले संसारसँग दाँच्न सक्दछौँ, कारण यहूदा इस्करियोतले प्रभु येशूलाई पूर्ण रूपमा चिन्न भएको थिएन, यानि चिन्नु भएको थिएन, जसले गर्दाखेरि उहाँले पछि गएर प्रभु येशूलाई 30 चाँदीको सिक्कामा प्रभुका दुश्मनहरूको हातमा बिक्री गरिदियो। र सम्झिनुहोस्, यहूदा इस्करियोतलाई हामीले संसारसँग दाँच्न सक्दछौँ र संसारमा प्रभुलाई नचिन्ने दाजुभाइ दिदीबहिनीहरूले सोच्नुहोला तपाईँ प्रभुमा आउनुभयो, ठिकै छ, तर किन प्रभुमा चाहिँ दशंश बुझाउने, किन प्रभुमा त्यो उपवास लिने, किन प्रभुको सेवा सङ्गति गर्दै हिँड्ने, किन चर्च जाने, किन रातभरको होल नाइट प्रार्थनामा समय बिताउने, यो सबै बेकार हो, यो सबै समय खेरो फालेको हो भन्ने उहाँलाई लाग्न सक्दछ। तर सृष्टिकर्ता परमेश्वरले भन्नुभयो, प्रभुको लागि जो सम्बन्धको लागि बिताएको समय छ त्यो चाहिँ खेरा फालेको समय होइन। र त्यस्तै गरेर हामीले अर्को खण्डमा जसरी चेलाहरूले पनि प्रभु येशूलाई जो शिरमा खनाइएको जो अत्तरलाई यो चाहिँ बेचेर गरिबहरूलाई बाँड्नु पर्थ्यो, यानि सेवाकाईमा लगाउनु पर्थ्यो भनेर भन्नुभएको कुरा सम्बन्धी कोही विश्वास गरिसक्नु भएको दाइ दिदी भाइ बहिनीहरूले पनि यो कुरा नबुझिराखेको हुन सक्दछ कि सम्बन्ध चाहिँ पहिलो कुरा हो, सेवा पहिलो कुरा होइन भन्ने कुरा नबुझिराख्नु भएको हुँदछ। र उहाँहरूको मनमा यो लाग्दछ, म चर्च जान्छु, यानि प्रभुलाई विश्वास गर्दछु, तर म दशंश तिर्दिनँ, म चर्च जाँदछु, प्रभुलाई विश्वास गर्दछु, तर म उपवास बस्दिनँ, म चर्च जाँदछु, प्रभुलाई विश्वास गर्दछु, तर म प्रार्थना गर्दिनँ र म वचन पढ्दिनँ, यी सबै गर्नु चाहिँ खेर फ्याँकिएको समय हो भन्ने उहाँहरूलाई लाग्न सक्दछ। तर यो जो खेरो फ्याँकिएको समय भनेर जो सम्झिनु भएको छ त्यो समयबाट चाहिँ एउटा शक्ति प्रदान हुँदछ। र चेलाहरूले प्रभुलाई जब जब भेट्नुहुन्थेन उहाँहरूले एकान्त ठाउँमा उहाँलाई गएर खोज्नु पर्दथ्यो, किनकि उहाँले आफ्नो पितासँग सम्बन्ध बिताउनको लागि एक्लै समय बिताइराख्नु भएको हुँदथ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबल धर्मशास्त्रमा चाहिँ सम्बन्धबाट सेवाकाई सुरु हुनु पर्दछ र हामीले सेवाका कामहरू पनि गर्नु पर्दछ। यो गर्नु भनेर बाइबल धर्मशास्त्रमा लेखिएको छ, गरिब दुखीहरूलाई हेर्नु लगायत अन्य सबै सेवाकाईहरू गर्नु भनिएको छ। तर त्योभन्दा अगाडि हाम्रो सम्बन्ध चाहिँ प्रभुसँग नजिक हुन पर्दछ। र मरियमले जो सम्बन्धबाट त्यो अत्तर उहाँले प्रभुको शरीरमा धसिन्, प्रभुले भन्नुभयो कि यिनले मेरो शरीरलाई चाहिँ अग्रिम दफनको लागि तयार गरेकी छिन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँ धरतीबाट बिदा भएर जानुहुन्छ त्यो समय न त तपाईँले बाइबल पढ्नुपर्छ, न त त्यस समय तपाईँले उपवास बस्नुपर्छ, न त तपाईँले भेटी चढाउनु पर्छ, न त प्रार्थना गर्नुपर्छ। त्यो समयमा त सब कुराहरू विजयमा परिणत भइसकेको हुँदछ। त्यसले गर्दाखेरि जसरी मरियमले प्रभु येशू क्रुसमा टाँगिएर मर्नभन्दा अगाडि उहाँले दफनको लागि जो अत्तर दल्नु भए जस्तो नै हामीले आउने जीवनको लागि अहिले नै प्रभुसँग नजिकको सम्बन्ध राखेर माथिको इनामको लागि र अनन्त जीवनमा प्रभुसँग राज्यसँगै गर्नको लागि तपाईँले यहाँ प्रभुलाई पहिलो स्थानमा समय दिनपर्छ। यो खेरो फ्याँकेको समय होइन भनिकन बाइबलले स्पष्ट गर्दछ। र यति भन्दै म टेकदाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।